नमस्कार, हिमालय टेलिभिजनको विशेष कुराकानीमा स्वागत छ। विशेष कुराकानीमा आज भुटानमा जन्मिएर नेपालमा लामो समय शरणार्थीको जीवन बिताउँदै अमेरिका गएर अमेरिकामा व्यापार व्यवसाय र समाजसेवामा सक्रिय दिल्ली अधिकारीसँग कुराकानी गर्नेछौँ। स्वागत छ हिमालय विशेषमा। हस् त, नमस्ते। नेपाल कहिले आउनुभयो? नेपाल नोभेम्बर 16 मा आइपुग्यौँ हामी। यो दोस्रो पटक तपाईँको नेपाल? हजुर, मेरो दोस्रो पटक हो। सन् 2010 मा तपाईँ शरणार्थीको रूपमा अमेरिका जानुभयो। हजुर हजुर। सुरुवाती दिनहरू अमेरिकामा कसरी बिते? कस्तो रह्यो ती दिनहरू? कसरी सम्झनुहुन्छ? सुरुमा त अब नयाँ ठाउँमा, नयाँ मुलुकमा, नयाँ रहनसहन, त्यहाँको विशेष गरी अमेरिकाको रहनसहन पनि नबुझेको, एकैचोटि जाँदाखेरि त अन्धाधुन्दै भयो। सुरुमा त त्यहाँको सिस्टम बुझ्नको लागि नि एकदमै गाह्रो भयो, कठिन अवस्था भयो। सुरुमा अब एकैचोटि पुग्दाखेरि बाटोघाटो यताउता हिन्डुल गर्नलाई पनि निकै गाह्रो भयो सुरुमा, किनभने नयाँ ठाउँ, त्यहाँको सिस्टम बुझेको छैन। त्यहाँको हर चिजहरू बुझ्नको लागि एउटा नयाँ जिन्दगी, पुरानो जिन्दगी थियो भने एउटा नयाँ जन्म भए जस्तै नयाँ जिन्दगी सुरु हुँदाखेरि धेरै चुनौतीहरू त प्रशस्त मात्रामा आए सुरुको दिनमा। अझै पनि भुटानमा पनि नेपालीहरू लामो समयदेखि बसिराखेका छन्। शरणार्थीको जीवन दर्दनाक अवस्था छ उनीहरूको भनिन्छ। त्यसको विषयमा चाहिँ भुटान सरकारसँग तपाईँको केही कुराकानी हुन्छ? पछिल्लो समय भुटानमा रहेका नागरिकहरूसँग त्यस्तो केही हुन्छ? भुटानमा रहेका मान्छेहरू त अहिले भुटानी नागरिक नै हुनुभएको छ धेरै जसो। कतिलाई चाहिँ अब नागरिकता दिएको छैन। त्यहाँ क्याटेगोराइजेसन गरेको छ, 1 नम्बर 2 नम्बर 3 नम्बर भन्दै 7 नम्बरसम्म क्याटेगोराइजेसन गरेको छ। र त्यो क्याटेगोराइजेसनमा कति 7 नम्बरमा पर्नेहरूले त आज पनि नागरिकता पाउनु भएको छैन भुटानमा। र धेरै जस्तो अधिकतम भुटानमा अहिले बसोबास गर्ने नेपालीहरूलाई धेरै राम्रो भएको छ भनेर सुनिएको पनि छ। र अहिले जिग्मे गेसर जुन अहिलेको राजा हुनुहुन्छ वर्तमान, जिग्मे सिंहे वाङचुकको छोरा, उहाँले नेपालीहरूलाई धेरै राम्रो गर्नुभएको छ। मन्दिरहरू बनाइदिनु भएको छ। नेपाली भाषा, नेपाली संस्कृति, नेपाली संस्कार चाहिँ उहाँहरूलाई पालन गर्न आफ्नो जुन एउटा संस्कृति संस्कार, आफ्नो भाषाको संरक्षण गर्ने वातावरण दिनुभएको छ। र अहिलेको जुन जिग्मे गेसर जुन अहिलेको राजा हुनुहुन्छ, उहाँले जुन गरिराख्नु भएको छ एकदमै राम्रो गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ भन्ने भुटानमा बसोबास गर्ने जति पनि नेपाली भाषीहरूले त्यो खबरहरू दिइराख्नु भएको छ। र मेरो जेठा दाइ पनि भुटानभित्रै हुनुहुन्छ। र त्यसमा चाहिँ म जिग्मे गेसर जो अहिलेको राजा हुनुहुन्छ उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु, किनभने उहाँले मानवाधिकार के हो भन्ने कुरा मजाले बुझ्नुभयो। उहाँले स्वतन्त्रताको परिभाषा राम्ररी बुझ्नुभयो। उहाँ एकदमै शिक्षित र एउटा मानसिक हिसाबले धेरै दयालु, एकदमै बुद्ध धर्म पालना गर्छ भुटानले। बुद्धको साँच्चीकै भक्त हुनुहुँदो रहेछ उहाँ चाहिँ भन्ने कुरा मैले अनुभव गरेको छु। तर जब जिग्मे सिंहे वाङचुकको पालीमा चाहिँ त्यो चलन थिएन। उहाँले चाहिँ अत्याचार गर्नुभयो। उहाँले चाहिँ एकदमै धेरै दमन गर्नुभएको थियो नेपाली भाषीहरूलाई। र अहिले बसेका जति पनि नेपाली भाषी, भुटानमा बसेका नेपाली भाषीहरूलाई त राम्रो छ। तर एउटा समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ म विशेष गरी यसै कार्यक्रमबाट पनि भुटानलाई, नेपालमा रहेका जति पनि राजनीतिक दलका शीर्ष नेताज्यूहरूलाई र नेपाल सरकारलाई पनि के आग्रह गर्न चाहन्छु भने अहिलेको राजाले नेपाली भाषीहरूलाई धेरै माया गर्नुभएको छ। नेपाली संस्कार, नेपाली संस्कृतिलाई पनि धेरै माया गर्नुभएको छ। र मेरो बिन्ती के हो भने नेसनल मण्डेलाले पनि 27 वर्ष लामो जेलको जिन्दगी बिताउनु भएको थियो भने आज पोलिटिकल प्रिजनर भनेर भनिन्छ भुटानमा। घुम्न गएका मान्छेहरूलाई नि पक्रेर जेलमा राखिएको छ। त्यहाँ त्यत्तिकै भ्रमण गर्न गएका आफ्नो आफन्त भेट्न गएका मान्छेलाई नि आतंककारी, देशद्रोही भनेर पक्रेर जेलमा राखिएको छ। आज 20-25 वर्ष हुँदाखेरि पनि जेलबाट मुक्त नगराउनु, अझै पनि कारागारमा राखिराख्नु भनेको चाहिँ त्यो मानवाधिकार हनन गरेको हो। र त्यो चाहिँ एकदमै अत्याचार भएको जस्तो महसुस भएको छ। र अहिलेको सरकारलाई, जिग्मे गेसरलाई म यसै कार्यक्रमबाट पनि आग्रह गर्न चाहन्छु कि त्यहाँ रहेका जति पनि हिजो नेपाली भाषा संस्कृतिसँग चाहिँ एउटा एक किसिमको देश र जनता बीचको त्यस्तो ठुलोभन्दा ठुलो नेपाली भाषीहरूले कसैलाई मारकाट गरेको पनि थिएन। उहाँहरूले एउटा साधारण माग मात्रै गरेका थियो। भेला भएर एउटा डेमोन्स्ट्रेसन गरेर चाहिँ हामीलाई हाम्रो संस्कार, हाम्रो संस्कृति पाइयोस् भनेर माग गरेको। न्यूमा यत्रो ठुलो 25 वर्ष 30 वर्षसम्म जेल राख्नु चाहिँ अधिकार हनन भएको हो। र ती मान्छेहरूलाई जेलबाट मुक्त गरिदिएदेखि चाहिँ अझै यहाँ चाहिँ साँच्चीकै
जतिसुकै जुन बुद्ध धर्म एउटा बुद्धिस्ट कन्ट्री, बुद्धले जुन भनेका बानीहरू, जुन बुद्धले दिएका ज्ञानहरू चाहिँ यहाँले अझै चाहिँ त्यो कुरालाई बुझेर अझै यहाँलाई चाहिँ अझै मुक्ति र मोक्ष अझै पुण्य मिल्ने थियो र संसारभर छरिएर बसेका नेपाली भाषी मात्रै नभएर संसारले यहाँलाई सबैभन्दा असल राजाको रूपमा चाहिँ सम्मान गर्थ्यो भन्ने मेरो आग्रह। तपाईले अहिले गरिरहेको चाहिँ एउटा केयर सेन्टर मानौ नेपालमा हामीले भन्नुपर्दाखेरि कुनै हस्पिटल जस्तो एउटा व्यवसाय हो। यो हस्पिटल जस्तै, हस्पिटलले चाहिँ के हुन्छ भन्दाखेरि हस्पिटलले चाहिँ स्वास्थ्यसँग सम्बन्धित डाइरेक्टली मेडिकेसन चाहिँ दबाई औषधिहरू प्रिस्क्राइब गर्छ भने हाम्रो संस्थाले चाहिँ त्यो दबाई औषधिहरूलाई म्यानेजमेन्ट गर्छ कि मेडिकेसन एडमिनिस्ट्रेसनको काम पनि गर्छ र जति पनि सेवा हस्पिटलले डक्टरले प्रिस्क्राइब गरेर फिजिशियन अर्डर दिए पछाडि चाहिँ डक्टरले यो मान्छेलाई चाहिँ स्किल नर्सिङ सर्भिस चाहिएको छ, वुन्ड केयरको लागि चाहिँ उसको सेवाहरू चाहिएको छ, नर्स घरमा पठाइदिनुपर्छ, फिजिकल थेरापीहरू घरमा पठाइदिनुपर्छ र उहाँलाई चाहिँ घरमा पकाउने पस्किने आदि इत्यादि लुगा धोइदिने लन्ड्री गरिदिने सम्पूर्ण कुराहरू गरिदिने चाहिँ व्यवस्था चाहिँ हाम्रो संस्थाले गर्छ र जहाँ हाम्रो संस्थाले चाहिँ दबाई चाहिँ प्रिस्क्राइब गर्दैन। अर्को कुरा, तपाईले समाजसेवामा पनि व्यवसायसँगै समाजसेवामा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। तपाईको संस्था छ इन्टरनेसनल वेलफेयर सपोर्ट फाउन्डेसन फर अमेरिका। हजुर हजुर। यसले चाहिँ के काम गर्छ, कुन क्षेत्रमा कस्तो कस्तो सहयोग गर्ने हो? यो चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका भनेको परोपकारी संस्था हो। अरू व्यवसायी संस्था र परोपकारी संस्था छ। व्यवसायी सङ्घ संस्थाहरूमा पनि हामी होम केयर मात्रै गरेका छैनौँ, होम केयर, होम हेल्थ केयर छ हामीसँग स्किल नर्सिङ सर्भिसेसहरू छ र डे केयरहरू पनि हामीले चलाएका छौँ। जति पनि अमेरिकामा बसोबास गर्नुहुने जति पनि अब 60-65 वर्षभन्दा मुनिका मान्छे, 60 वर्षभन्दा मुनिका मान्छेहरू शारीरिक हिसाबले उहाँहरू शारीरिक अपाङ्ग हुनुहुन्छ अथवा शारीरिक हिसाबले कमजोरी हुनुहुन्छ भने, जुन मानसिक हिसाबले कमजोरी हुनुहुन्छ भने त्यस्ता मान्छेहरूलाई पनि सेवा दिन्छौँ। हामीले होम केयर, होम हेल्थ केयर मात्रै नभएर डे केयरहरू पनि चलाएका छौँ र डे केयरमा उहाँहरू दिउँसोभरि डे केयरमा आउनुहुन्छ, रिक्रेसनल एक्टिभिटिजहरू डे केयरमा हुन्छ, घरमा बस्दा बस्दा दिक्क हुन्छ, उहाँहरूलाई चाहिँ विभिन्न स्किलका एक्टिभिटिजहरू चाहिँ डे केयरमा गराइन्छ, उहाँहरूलाई फिल्ड ट्रिप्सको लागि लगिन्छ, उहाँहरूलाई रिक्रेसनल के गर्दाखेरि चाहिँ डिप्रेसनबाट बाहिर हुनुहुन्छ, कम्युनिटी इन्टिग्रेसन प्रोग्रामहरूमा कसरी चाहिँ एउटा सामाजिक कार्यक्रमहरूमा इन्भल्भ कसरी गराउन सकिन्छ भन्ने विषयमा त्यो कार्यक्रम पनि यो संस्थाले चलाउँछ, डे केयर प्रोग्रामहरू पनि यो संस्थाले चलाउँछ। सँगसँगै अमेरिकामा चाहिँ अहिले हामीसँग लजिस्टिक भनेको ट्रान्सपोर्टेसन को इन्टरनेसनल ट्रान्सपोर्टेसन सर्भिसेस भन्ने यो संस्था पनि छ र त्यहाँबाट चाहिँ हामीले चाहिँ ट्रकिङ बिजनेस व्यवसायहरू पनि इन्टरनेसनल ट्रान्सपोर्टेसन सर्भिसेस मार्फत, जसको नेतृत्व म आफैले गरेको छु, म आफैले सुरुवात गरेको संस्था हो। त्यो संस्थामा चाहिँ धेरैवटा ट्रक्सहरू चाहिँ अमेरिकामा लजिस्टिक विशेष गरी फ्रेट ट्रान्सपोर्टेसनको कुराहरू आउँछ, हेभी लोड ट्रान्सपोर्टेसनको कुराहरू आउँछ, सिडिएल ट्रक्सहरू, हाम्रो धेरै ट्रक्सहरू कुद्छन् अमेरिकामा। सँगसँगै हामीसँग इन्ट्राटेक सल्युसन भन्ने छ। इन्ट्राटेक सल्युसनले चाहिँ हामी सफ्टवेयर डेभलपमेन्ट एन्ड प्रोग्रामिङहरू गर्छौँ, त्यो पनि हाम्रो आफ्नो व्यवसाय छ अमेरिकामा। र समाजसेवाको लागि चाहिँ व्यवसायसँगै समाजसेवामा तपाईँले अमेरिकामा मात्रै होइन नेपालमा पनि ठुलो समाजसेवामा लगानी गर्नुभएको छ। यसको व्यवस्थापन, खर्चको व्यवस्थापन चाहिँ यो चाहिँ म हजुरलाई आउन खोजिरहेको छु र यो संस्थालाई सुरुवात गरे पछाडि चाहिँ हामीले नेपालको विभिन्न क्षेत्रमा शरणार्थी शिविरमा, नेपालको पूर्वी नेपालमा रहेका शरणार्थी शिविरमा रहेका जति पनि हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग, अमेरिकामा रहेका नेपाली भाषीहरूलाई पनि जब विपत्ति आपत्ति अप्ठ्यारो पर्छ उहाँहरूलाई पनि सहयोग, युवाहरूलाई कसरी चाहिँ अगाडि बढ्ने, युवाहरूलाई कसरी खेलकुदमा चाहिँ प्राथमिकता दिने, खेलकुदमा कसरी चाहिँ उहाँहरूलाई हौसला दिने भन्ने विषयमा, विकृति विसङ्गति नराम्रो बाटोमा लाग्नुभन्दा खेलकुदमा लागुन्, हाम्रो समाजलाई, सिङ्गो समाजलाई कसरी, समाजको सर्वाङ्ग विकास कसरी गर्न सकिन्छ, समाजलाई चाहिँ सुनौलो एउटा बाटो अथवा दिशा निर्देशन गर्न कसरी सकिन्छ, युवा भाइ बहिनीहरूलाई चाहिँ हामी मानव भएर यस संसारमा जन्मिसके पछाडि के गर्नुपर्छ त, हामीले एक आपसमा सहयोगको भावना गर्नुपर्छ, हामीमा अझै धेरै महानता र मानवताको भावनाहरू चाहिँ हामीले हाम्रो मन मस्तिष्कमा राखेर अगाडि बढ्नुपर्छ। एउटा नेपालीलाई दुःख पर्यो भने हामीले सहयोग गर्नुपर्छ भन्ने खालका जुन एउटा ज्ञानमूलक, चेतनामूलक जुन एउटा सन्देशहरू समाजमा दिने उद्देश्यले यो संस्थाले अमेरिकामा खेलकुद, सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर चाहिँ रियालिटी सोहरूदेखि लिएर चाहिँ विभिन्न समाजको सिङ्गो विकासको निम्ति कुनै विपत्ति, कुनै पनि किसिमको आपत्ति परेका मान्छेहरूलाई त्यहाँ सिटिजनसिप एप्लिकेसनहरूदेखि लिएर चाहिँ
हर क्षेत्रमा सहयोग गर्ने कामहरू गरेका छ। त्यहाँ पनि सँगसँगै नेपालमा पनि रहेका जति पनि शरणार्थी शिविरमा रहेका, शरणार्थी शिविरभन्दा बाहिर रहेका नेपालकै पनि विभिन्न क्षेत्रमा विकट क्षेत्रमा आपत्ति विपत्ति परेका मान्छेहरूलाई हामीले सहयोग गरेका छ। दैविक प्रकोपमा परेका मान्छेहरूलाई पनि त्यतिकै सहयोग गर्छौँ। अबको योजना चाहिँ के छ? तपाईँ नेपालमा चाहिँ कुन कुन क्षेत्रमा के गर्दै हुनुहुन्छ? के त्यस्तो प्लान छ अहिले यो नेपाल आएको सन्दर्भ मिलाएर? नेपाल आएको सन्दर्भमा अहिले हामीलाई भर्खरै एउटा प्रपोजल आएको छ। नेपालको विकट क्षेत्रमा 12-13 जना विद्यार्थीहरू स्कुल समेत जान नसक्ने अवस्था छ। त्यो नानीहरूको स्कुलमा गएर एउटा चाहिँ युनिफर्म पनि किन्न नसक्ने अवस्था छ, जाडोमा लाउने लुगाहरू पनि किन्न नसक्ने अवस्था छ। 12-13 जना विद्यार्थीहरू हुनुहुन्छ। ती विद्यार्थीहरूको नाजुक अवस्था छ भनेर चाहिँ मलाई हाम्रो सन्दीप बस्नेत हुनुहुन्छ, अहिले चाहिँ विशेष गरी श्रम मन्त्रालयमै आबद्ध भएर काम गरिराख्नु भएको छ, उहाँले त्यो जानकारी दिनुभएको छ र ती विद्यार्थीहरूलाई हामी सहयोग गर्नको लागि तयारी भइराखेका छौँ। सँगसँगै चाहिँ हामीले अब यहाँले सुनिराख्नु भएको होला, विभिन्न चाहिँ यो सामाजिक सञ्जालबाट पनि सुनिराख्नु भएको होला, भानुभक्तको विश्वमा भएको सबैभन्दा ठुलो शालिग बनाउनको लागि त्यो पनि योजनामा लागि परिरहेका छौँ। र नेपाल चाहिँ के भइरहेछ अहिले? अहिले त्यसको प्राविधिक व्यवस्थापनमा हामी लागि परेका छौँ र अहिले चाहिँ आर्किटेक्टसँग हामी काम गरिरहेका छौँ र त्यहाँको त्यो माटो जुन उहाँको जन्मस्थलमा हामी म आफैले स्वयं गएर भ्रमण गरेको छु र त्यो चाहिँ अब आर्किटेक्टले काम गरिराख्नु भएको छ र त्यो शालिग बनाउनको लागि जो टेक्निसियन हुनुहुन्छ उहाँलाई पनि हामीसँग हिजो मात्रै हाम्रो बैठक भएको थियो। श्रम मन्त्रीज्यू जुन किसान श्रेष्ठज्यू यो प्रक्रिया अब छिट्टै अगाडि बढ्छ। हजुर हजुर, उहाँसँगै हामी चाहिँ मिलेर यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। उहाँको कार्यालयमै गएर हामीले बैठक गरेका थियौँ। व्यवसायसँगै समाजसेवामा पनि यत्तिकै सक्रिय हुनुहुन्छ तपाईँ, यो सँगसँगै गीत सङ्गीतमा पनि उत्तिकै रुचि राख्नुहुन्छ, सक्रिय हुनुहुन्छ। अहिले भनिहाल्नु अमेरिकामा पनि विभिन्न रियालिटी सोहरू गरिरहनु भएको छ। हजुर, त्यो गीत सङ्गीतप्रति त्यो रियालिटी सोहरू आयोजना गर्नु अमेरिकामा त्यसको उद्देश्य चाहिँ के हो? किन गीत सङ्गीत, नेपाली गीत सङ्गीतको प्रवर्धन गर्ने वा के हो त्यो चाहिँ? यसको सबैभन्दा ठुलो उद्देश्य हामीले अमेरिकामा मेरो डान्स कप युएसए अहिलेको संस्करण 4 सिजन 4 र मेरो भोइस कप युएसए सिजन 2 अस्ति भर्खरै बेलडाङ्गी शरणार्थी शिविरमै हामीले उद्घाटन गरायौँ। किनभने हामी जुनसुकै ठाउँमा जहाँसुकै पुगे पनि आफ्नो आइडेन्टिटी कहिले बिर्सिँदैनौँ र मैले छाती खुला गरेर म भुटानी हुँ, हिजो म भुटानी शरणार्थी हुँ भनेर भन्न सक्ने वातावरण बनाउनु पर्छ। र किनभने हामी शरणार्थी शिविर हुँदाखेरि हामीले एकजना कलाकार लगेर कार्यक्रम गर्न सक्ने हामीसँग क्षमता थिएन। एक दिन खान मन लागेको एउटा सब्जी, मिठो सब्जी किनेर खान सक्ने पनि हामीमा क्षमता थिएन भने त्यहाँ आएको बेलामा त्यहाँ रहेका अझै पनि हाम्रा जति पनि आमा बुवा दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ र त्यो रियालिटी सोको उद्घाटन गर्दाखेरि त सोसल मिडियाले त विश्वभर पुर्यायो नि त। शरणार्थीहरू छन् है आज पनि, नेपाली हाम्रै नेपाली भाषी शरणार्थीहरू छन्। तिनै पुर्खाका सन्तान, जुन पुर्खाले यो देशको निम्ति रगत र पसिना बगाए, जुन पुर्खाको रगत र पसिनाको कारणले गर्दा यो देश सिर्चिएको छ, आज तिनै पुर्खाका सन्तानहरू पनि शरणार्थी भएर त्यही देशमा बसिरहेका छन् भने यसमा अलिकति चासोको विषय बनोस् सबैलाई र देशलाई पनि चासोको विषय बनोस् भन्ने उद्देश्यले र हाम्रो भाषा संस्कृतिलाई संरक्षण गर्ने उद्देश्यले पनि हामी अमेरिकामा बसे पनि हामीले नेपालीपन, नेपाली भाषा, नेपाली संस्कार र संस्कृति बिर्सेका छैनौँ है भनेर जानकारी दिने उद्देश्यले पनि हामीले शरणार्थी शिविरमा उद्घाटन गऱ्यौँ। र उहाँ अमेरिकामा गएर पनि के भयो भने त्यहाँको संस्कार, त्यहाँको संस्कृति, किनभने हाम्रा नानीहरूले त्यहाँको विद्यालयमा जाँदा त नेपाली भाषामा पढ्न पाउँदैनन्, नेपाली भाषा बोल्न पाउँदैनन्, उहाँहरूले त त्यहाँको अङ्ग्रेजी भाषा बोल्नुपर्छ। कमसेकम भाषा क्लास, भाषा कक्षाहरू सञ्चालन गर्नुभएको छ। धेरैजनाले हाम्रै भुटानी समाजबाट जानुभएका नेपाली साहित्यकारहरू, हाम्रो नेपाली प्रशिक्षकहरूले भाषा क्लासहरू सञ्चालन गर्नुभएको छ। तर भाषा क्लास सञ्चालन गर्दा मात्रै नेपाली भाषाको जगेर्ना हुन्छ त, नेपाली भाषाको प्रबन्धन हुन्छ त, भोलि गएर नेपाली भाषा संरक्षण हुन्छ त? नहुने भइसके पछाडि नेपाली भाषाको प्रयोगशाला हामीले निर्माण गर्नुपर्छ। अब प्रयोगशाला के गर्ने त भन्दा नेपाली भाषा पढेर नेपाली भाषामै कुनै पनि जागिर खाने कुरा त अब त्यो देशमा सम्भावना भएन। कमसेकम नेपाली भाषा जान्न जरुरत छ। नेपाली भाषाका गीत सङ्गीतहरू हाम्रा नानीहरूले गाउन सिके। तपाईँको नानीहरू, अधिकतम नानीको एउटा चिल्ड्रन साइकोलोजीलाई हेर्दाखेरि हामीले यो बुझ्न सकिन्छ कि 100मा 100% नानीहरू कोही गीत गाउनपट्टि रुचि राख्छन् भने कोही चाहिँ नृत्य गर्नपट्टि रुचि राखेकै हुन्छन्। सङ्गीत 100% नानीहरूले सङ्गीतमा चासो राखेको हुन्छ भने एउटा सङ्गीतको माध्यमबाट चाहिँ नेपाली भाषा
एउटा चाइल्ड साइकोलोजीलाई पनि हामीले फोकस गरेर चाहिँ नेपाली डान्सिङ रियालिटी सो गऱ्यौँ भने कमसेकम नेपाली गीतमा नृत्य गर्न सिकेपछि उहाँहरूले नेपाली भाषा बुझ्नुहुन्छ, बुझ्न र जान्न जरुरत हुन्छ र उहाँहरूले नेपाली पोसाक लगाएर चाहिँ मञ्चमा चाहिँ जुन नृत्य प्रदर्शन गर्दाखेरि यो हाम्रो पोसाक रहेछ भनेर हाम्रो पोसाकको पनि संरक्षण भयो, भाषाको पनि संरक्षण भयो, हाम्रो संस्कृति पनि झल्क्यो त्यहाँ र त्यो भाषा संस्कार र संस्कृति संरक्षण गर्नको लागि हामीले डान्सिङ रियालिटी सो र सिङ्गिङ पनि नेपाली भाषामा गीत गाउँदै गर्दा मञ्चमा गएर कमसेकम ती शब्द त उहाँहरूले बुझ्नुहुन्छ, किनभने त्यो फिलिङ्समा गीत गाउनुपर्छ र शब्द बुझिसके पछाडि त कमसेकम नेपाली भाषा बोल्न सिक्नुहुन्छ, भाषाको प्रभाव त कमसेकम समाजमा राख्यो नि त। र भाषाको प्रभाव समाजमा छाउनको निम्ति हाम्रो पुरानो सङ्गीत, नेपाली सङ्गीत कसरी सुरुवात भएको हो, हाम्रो नेपाली भाषा के हो भन्ने कुरालाई नानीहरूलाई चिनाउनको निम्ति पनि हाम्रो भाषा, हाम्रो नेपालीपन, नेपाली संस्कार कहिल्यै पनि हामी नेपाल छोडेर जुनसुकै देशमा बसे पनि कहिले पनि नमरोस्। हामी नेपाली जाति, नेपाली भाषा, नेपाली संस्कारलाई त्यति धेरै माया गर्ने मान्छे र यो कहिल्यै नमरोस्, यो जहिल्यै विश्वभर छरियोस्, विश्वभर अमर रहोस् हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो पहिचान भन्ने उद्देश्यले चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले अमेरिकामा रियालिटी सो गरेको। हामी कार्यक्रमको अन्त्यमा छौँ। अब पछिल्लो समय नेपालमा जन्मिएका विभिन्न देशहरूमा बसेर उहाँका नागरिकता लिएर गैर-आवासीय नेपालीको रूपमा नेपालमै पनि र उहाँ पनि विभिन्न गतिविधि गरिरहनु भएको छ। खास गरी यो भुटानी शरणार्थीहरू जुन विभिन्न देशमा गएका छन् उनीहरूको यो एनआरएनमा संलग्नता चाहिँ छैन, के हो यो? किन यो त्यति धेरै सक्रिय भए जस्तो देखिन्न? तपाईँहरूलाई बाध्यात्मक छ कि बन्देज लगाइया छ कि के हो यो? यसमा चाहिँ चासो दिनुभएको छैन। हामी भुटानीहरू एक त के हो भने अब तपाईँलाई म भनिहाल्छु, यसमा यही प्रसङ्गमा जोड्न पनि चाहन्छु। हामीले छुटाएका छौँ एउटा मुख्य विषयवस्तु अघि नै, होइन? हामी कार्यक्रमको अन्तिमतिर पनि आइराखेका छौँ र पूर्वी नेपालमा आज पनि बसोबास गरिराख्नु भएका शरणार्थी शिविरमा बसेका हाम्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। एक त यहाँ म के प्रसङ्ग जोड्न चाहन्छु भने नेपालका जति पनि अग्रज नेपाली देश र विश्वमा रहेका नेपालीहरूलाई नेतृत्व गर्नुभएका जति पनि अग्रपङ्क्तिमा एकदमै उच्च ओहदामा बसेर चाहिँ नेपालीको निम्ति काम गर्ने जति पनि नेपाली विधान बनाउनेहरू, संविधान बनाउनेहरू जुन ओहदामा काम गर्नुभएको छ, शीर्ष दलका नेतृत्वहरूलाई म यो आग्रह गर्न चाहन्छु कि नेपाल भनेको 4 जात 36 वर्णको देश, पृथ्वीनारायण शाहले यो 4 जात 36 वर्णको साझा फुलबारी भनेर चाहिँ निर्माण गरेको देश, उहाँले नेपाल देश बनाए पछाडि नेपालबाट चाहिँ दुःख परेर गरिबीको कारणले गर्दाखेरि अलिकति मिठो मसिनो खान पाइन्छ कि भन्ने हिसाबले नेपालबाट बाहिरिनु भएका नेपाली भाषीहरू आज नेपालमै आएर शरणार्थी बने, त्यो दुर्भाग्यको कुरा हो। त्यसमा पनि हामीले देशको अवस्था आफ्नै दाजुभाइसँग हामी किन झगडा गर्नु भनेर हामीले शरणार्थीको जुन उपाधि स्वीकार्यौँ, सहर्षै स्वीकार्यौँ भन्नुपर्छ। किनभने मान्छेलाई मर्नुभन्दा बौलाउनु निको, किनभने हामीसँग विकल्पै थिएन त्यो बेलामा। शरणार्थीको जुन एउटा ट्याग हामीले नस्वीकारेको भए सायद दातृ सङ्घ संस्थाहरूले आएर हामीलाई सहयोग गर्ने वातावरण नि बन्थेन होला। आज चाहिँ हाम्रो जुन कङ्काल पनि खिसकेको हुन्थ्यो होला, हामी मर्थ्यौँ होला त्यो बेलामा। र हामीले बाध्यतावश चाहिँ शरणार्थीको ट्याग जुन शरणार्थी उपाधि स्वीकारे पछाडि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हामी त्यतिखेर चाहिँ हामीलाई एक किसिमले हेर्दाखेरि त दुःख लाग्ने कुरो हो। भावनात्मक हिसाबले एउटा आफ्नो पितृ थलोमा आउँदा, आफ्नो पुर्ख्यौली थलोमा आउँदाखेरि हामी भारतमा बस्थ्यौँ होला नि त, भारतमा किन बसेनौँ? भुटानबाट लखिएपछि सिधै नेपाल किन आयौँ भन्दाखेरि त हाम्रो पिताको थलो हो, हाम्रो पुर्खाको थलो हो। हाम्रा पुर्खाले यो देशको निम्ति रगत र पसिना बगाउनु भएको छ। 2-3 जेनेरेसन छैन। मेरो आमा नेपालमा जन्मिनु भएको छ, नेपालबाट जन्मिएर भुटान गएर चाहिँ बिहे भएको छ र मेरो आमाका बुवा आमाहरू, मेरो मावली आमा बुवाहरू त कमसेकम नेपालमै हुनुहुन्छ नि त। एक पुस्ता पनि गएको छैन, 2 पुस्ता पनि गएको छैन। फर्केर आउँदाखेरि शरणार्थी बन्यौँ र शरणार्थी बनेर हामी अमेरिका गयौँ। र अहिले जति पूर्वी नेपालमा म के जोड्न चाहन्छु भने, कार्यक्रम माफ माग्दै लामो हुनसक्छ, यो एकदमै महत्त्वपूर्ण विषय पनि छ, सबैले बुझ्न जरुरत पनि छ। र पूर्वी नेपालमा शरणार्थी शिविरमा आज पनि शरणार्थी शिविरमा बसिराख्नु भएको छ। दातृ सङ्घ संस्थाले छट्ट छोडेको छ, कुनै सहयोग छैन, कुनै राहत छैन। त्यहाँ रहेका 75 वर्षभन्दा माथिका वृद्ध मान्छे र असहाय मान्छेहरूलाई आज निजी एउटा प्राइभेट अर्गनाइजेसन 501c इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले चाहिँ भत्ता दिइराखेको छ। ती मान्छेहरूलाई मासिक 5,000 को दरले भत्ता दिएको छ। आज हामीले त्यो सहयोग गरिनौँ भने अकालमा ती मान्छेको मृत्यु हुन्छ, खान नपाएर मृत्यु हुन्छ। ती मान्छेलाई परिवारबाट अवहेलना हुन सक्छ नि त भोलि गएर। किन भन्दाखेरि यो वृद्ध मान्छेहरूलाई भत्ता किन दिन जरुरत छ, वृद्ध र असहाय मान्छेहरूलाई सेवा दिन किन जरुरत छ भन्दाखेरि कमसेकम ती मान्छेहरूलाई एक्सप्लोइटेसन नहोस्, एब्युज नहोस्,
होइन ती मान्छेहरूलाई चाहिँ परिवारबाट अवहेलना नहोस् भन्ने उद्देश्यले चाहिँ त्यस्ता मान्छेलाई संरक्षण गर्ने उद्देश्यले इन्टर फाउन्डेसनले गरिरहेको छ अहिले र ती शरणार्थीहरूको लागि नेपाल देशले पनि चासो दिएको छैन मध्यनजर गरेको छैन हाम्रै नेपाली दाजुभाइ आफ्नै परिवारका त्यहाँ साना साना नानीहरू खान नपाएर रोइराख्नु भएको छ ती नानीहरू पनि मेरा नानीहरू हुन् भनेर नेताजीहरूले सम्झिनु पर्यो नि त देशलाई नेतृत्व गर्ने नेपालीको प्रमुख भएपछि त्यो कुरालाई पनि सम्झिनु पर्यो र त्यो कुरालाई चाहिँ ध्यान नभएको कारणले गर्दा म नेपाल सरकारलाई यही आग्रह गर्न चाहन्छु कि शरणार्थी शिविरमा रहेका 6800 जति पनि नेपाली भाषी भुटानीहरू आज पनि छन् ती भुटानीहरूको लागि चाहिँ दीर्घकालीन समस्याको समाधान नेपाल देशले सम्बोधन गरिदिनुपर्छ किनभने यदि नेपाल देशले गरेन भने नेपाल देश र नेपाललाई नेतृत्व गर्ने मान्छेमा नेपालीत्व खोइ नेपालीपन खोइ आफ्नोपन खोइ भाइचारा र भातृत्वको उहाँहरूको सोच खोइ त आज भाइचारा भातृत्वको सोच छैन एउटा नेपालीले दुःख पाउँदाखेरि त्यो एउटा नेतृत्वमा त्यो खालको एउटा अनुभव हुँदैन भने उहाँ के को लागि नेता उहाँ के को लागि देशको नेतृत्व गर्नुहुन्छ त पक्कै पनि भावना बिनाको नेतृत्वको त कुनै अर्थ हुँदैन किनभने पलासको फूल जस्तै हुन्छ त्यसकारणले गर्दा म उहाँहरूलाई यही आग्रह गर्न चाहन्छु त्यो शरणार्थी समस्या सावधान होस् हामी त्यहाँ भेदभावमा पर्यौँ हजुरले गरेको प्रश्नमा म फेरि पनि आउँछु माफ माग्दै आउँछु र हामी त्यहाँ भेदभावमा पर्यौँ सँगसँगै अमेरिकामा गएर अमेरिकन नागरिक भइसके पछाडि पनि हामी नेपाल आउँदाखेरि विदेशी भएर आउनुपर्छ पुर्ख्यौली थलोमा विदेशी भएर आउनुपर्छ मेरो हजुरबा मेरो कुप्रबाले त ज्यान गुमायो होला नि त यो देशको निम्ति रगत र पसिना गुमायो होला नि कतिले हात गुमाए कतिले खुट्टा गुमाए हिजो एङ्ग्लो नेपाल वार हुँदाखेरि चाहिँ भीमसेन थापाको पालामा जतिखेर ब्रिटिसले चाहिँ इस्ट इन्डिया कम्पनीले आक्रमण गर्दाखेरि त मेरा पुर्खा पनि यो देशको निम्ति लड्नको लागि त्यतिखेर तैनात थिए नि त उहाँहरूले पनि यो देश संरक्षण गर्नको लागि परेका थिए आज यो देशमा आएर हामी भुटानीहरू दुईटा तीनटा जेनेरेसन भुटान जाँदाखेरि एनआरएनए को सदस्य त बन्न नपाउने तर यो देशबाट 10औं पुस्ता अमेरिका अरू देशमा बस्दाखेरि यो देशबाट गएका नेपालीहरूले चाहिँ उनका सन्तानले चाहिँ एनआरएनए बन्न पाउने यो भेदभाव होइन त यो त भेदभाव हो किनभने हिजो पनि भेदभावमा पर्यो पुर्ख्यौली थलोमा आएर आज पनि भेदभावमा परेको कारणले गर्दाखेरि संसारभर छरिएर बसेका नेपालीहरूलाई नेपालले सम्बोधन गर्नुपर्छ एक छत्त हिसाबले कसैलाई पनि भेदभाव नहुने किसिमको चाहिँ एउटा चाहिँ युनिफर्मिटी चाहिँ यो देशले मेन्टेन गर्नुपर्छ र सबैमा समानताको व्यवहार हुनुपर्छ संसारभर छरिएका नेपालीहरूको केन्द्रबिन्दु यी संसारमा गएर बसेका नेपालीहरूले अन्तिममा दुःख पाउँदाखेरि गाह्रो पर्दाखेरि आउने देश भनेको यही देश हो र उहाँहरूले माया गर्ने देश भनेको नि यही देश हो र उहाँहरूले भाषा संस्कृत होइन परम्परा रीतिथिति यही देशको निम्ति नि उहाँहरूले त्यो ठाउँमा पनि रगत र पसिना बगाएर संरक्षण गर्नुहुन्छ भने आज ती मान्छेहरूलाई किन सम्मान छैन किन एकता छैन किन एकरूपता छैन त्यसमा चाहिँ मेरो आग्रह नेपाल देश र एनआरएनए को जति पनि उच्च ओहदामा काम गर्ने कर्मचारीहरू व्यवस्थापनमा काम गर्ने त्यसको नीतिमा काम गर्ने जति पनि नीति निर्माण गर्ने चाहिँ त्यहाँका जिम्मेवारी व्यक्तिहरूलाई यही आग्रह गर्न चाहन्छु नेपालीले नेपालीलाई भेदभाव नगरौँ सबैमा समानताको सोच राखौँ र सबैले समानताको सोच राखेर नेपाल र नेपालीको विकासको निम्ति यो देशको समृद्धिको निम्ति सबैजना एकजुट भएर लागि परौँ भन्न चाहन्छु समय र सम्वादका लागि धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच हिमालय टेलिभिजनको विशेष कुराकानी यही सकिन्छ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार